नमस्कार, यहाँ संपूर्ण हार्दिक स्वागत करना चाहन्छु। आज भी मेम था यहाँ में यह मीठो लोकदोहरी भाग का यहाँ आज लेकर आएको छु। तानसेन को मिनी बस झाल में बसी बोलाने को होनी लाइहाल मोहनी यो मीठो दोहरी भाग का लोकगीत यहाँ सजिलो तरीका हार्मोनियम में कसरी बजाने कुन कुन नोट लाग्छ र कसरी गाउने यो यहाँ सजिलो तरीका बताउँदैछु। स्लाइड नोट गर्नु होला। ए साध गन्ज यति हो र बाँकी शब्दहरू सबै यही भाकामा नै छ। केटाले गाएको केटीले गाएको बाँकी चरणहरू उस्तै छ। आउन सुरु गरौँ। यो जी स्केलबाट छ, म यहाँहरूलाई सजिलो एफ सार्फबाट सिकाउँछु र अन्य स्केलबाट जीबाट पनि गरौँला र सजिलो चाहिँ तलमाथि सबैतिर धेरै माथिसम्म पुग्नु पर्ने हुनाले यो अलि तलबाट गराएको छु मैले। यो मिल्यो होइन? हे यो भयो। खोज्ने तरिका पनि यो तपाईँले कर्ड लिनुहोस्। हे हे यो भयो। हे अब हे हातमा यही मिल्यो। हातमा झोला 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 यो मिल्यो सा। हातमा झोला अब लिए कि लि कहाँ मिल्छ यो लि भन्ने लि यो मिल्यो। लिए कि यहाँ मिल्यो लिए कि अब न न न यहाँ मिल्यो न यहाँ मिल्यो न यो दुइटा पत्ता लाग्यो न नि यो पत्ता लगाउनुहुन्छ अब न नि यो भयो। यो तरिकाले यसरी खोजेर पनि तपाईँ आफै पनि बजाउन सक्ने बानीको विकास गर्नुपर्दछ। नानी सँगै अब के भयो त? हामी एफ पार्ट सुरु गरियो। सारे म प म रे सा ध सारे ध सारे यो यहाँबाट मुनि तल थोप्लो यो ध भयो। हे भनेको साध हे यो भयो साध। अनि हातमा झोला धजा जा हातमा झोला अनि लिए कि धजा रे अनि लिए कि अनि ममा जान्दछ नको आ यहाँ आउने न अनि ध प स नि नि न आ नि यहाँ जाने भयो नि अनि सँगै सँगै ध प म सँगै अनि जाउँ न पमरे सा जाउँ न जाउँ न अनि कहाँ कहाँसम्म धसारे कहाँसम्म कहाँसम्म यो छ कड धसारे। यदि तपाईँलाई कन्फ्युजन हुन्छ भने तपाईँलाई मैले गत भिडियोमा पनि भनेको थिएँ एफबाट बजाउनु पर्ने भयो तपाईँलाई स्वर बिर्सनु भने यसलाई सा लेख्नुहोस्
यो ध भयो, यो रे म प यतापट्टि ध, अनि यो सा। सा ध तल थोप्लो, सा रे म, अनि यो प, यो ध, अनि यो सा माथि थोप्लो सा दिनुहोस्। यो गीतको काम तमाम हुन्छ तपाईँलाई। अनि यो गीत राम्रोसँग सर डुल्न लाग्यो मानौ। यसरी डुलाउन राम्रोसँग सक्नुभयो अनि त्यो मेट दिनुहोस्। अर्को स्केलबाट ट्राई गर्न सक्नुहुन्छ। यो सजिलो तरिका है। हामी कहाँ पुगेको थियौँ? सँगै धप म सँगै जाउन जाउन, अनि कहाँसम्म धसारे कहाँसम्म, अनि हो जाने म पमरे सा, हो जाने हो जाने हो जाने हो जा आइहाल्नु पर्छ जाने, अनि हो जाने, अनि तानसेनको रे रे मरे जा, तानसेनको तानसेनको मिनी बस। यो भयो। अब तानसेनको धसारे भने लिए कि नानी, भने तानसेनको मिनी बस नानी मिनी बस। दुरुस्तै मिल्छ, सजिलो हुन्छ बजाउनलाई। माथिको अलिकति जान्यो भने धेरै कुरा बुझिन्छ। तानसेनको धसारे हुन्छ, तानसेनको मिनी मिनी म प मिनी धप बस बस। अब झ्यालमा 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 सँगै, माथिको सँगै सँगै जाउन भन्नेमा झ्यालमा बसी सँगै जाउन, एउटै मिल्छ। सँगै जाउन झ्यालमा बसी, यो भयो। अनि धसारी बोलाउने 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 है लिए कि भनेर चाहिँ, अथवा तानसेनको धसारी मिल्यो एउटै बोलाउने, अनि को नि को नि को नि, अनि लै हाल्यो रे रे मरे जा, लै हाल्यो रे रे मरे जा, तानसेनको लै हाल्यो, तानसेनको र लाइ हाल्यो एउटै हुन्छ। तानसेनको लाइ हाल्यो मोहनी मिनी बस, तानसेनको मिनी बस लाइ हाल्यो मोहनी, यो एउटै हो। त्यस कारण सजिलो छ। ल, यसैलाई तपाईँलाई मानौ कठिन भयो यहाँबाट बजाउन भने, तपाईँ एफ सार्प लिनुहोस्। यो सस्कड है, सारे यो ग प्रयोगमा छैन कहीँ पनि, न ग कमल न ग शुद्ध, सारे म पमरे जा। त्यसकारण अब कड बनाउँदा ग थिच्नु भयो भने गलत हुन्छ, किनभने जब ग शुद्ध स्वर लागेर हिँडेको भए मेजर स्केल लाग्थ्यो, ग शुद्ध माइनर भए ग कोमल यसरी यो कड लगाएर यसरी बजाइन्थ्यो। जब न ग शुद्ध छ न ग कोमल लागेछ, त्यसकारण यो दुईवटा ग थिच्न नै उचित हुँदैन, मिठो सुनिँदैन। त्यसकारण यसमा अब म थिच्ने। हे हातमा झोला लिएकी नानी, यो किन गरियो? सस गर्छ ठ्याक्कै यसैलाई। अब एफसाफ सस लिनु साध। हे हातमा झोला लिएकी यो म, अथवा एक छ आठ, एक दुई तिन चार पाँच छ सात आठ, एक छ आठ थिच्नुहोस्। सारे म प म रे जा यो प्रयोग हुन्छ, यतापट्टि ध यो भयो।
साधे हातमा झोला हातमा झोला अनि धसार लिए कि लिए के अनि म नानी म पधपस नानी अनि सँगै धप म सँगै जाउन धप म पमग्रेसा पमरेसा जाउन अनि कासम्म धसारे कासम्म हो जानी हो भनेको म हो पमरेसा जानी तानसेनको मिनी बस रे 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 तानसेनको रे रे मरेसा तानसेनको मिनी बस यसरी एफ सार्पाट भयो। तपाईँले यसैलाई जीबाट पनि सस लिन सक्नुहुन्छ, सिडिइएफजी जीबाट सस लिनु। ए साध हातमा झोला लिए कि नानी सँगै जाउन अन हो जाने अथवा अथवा हेर्नुहोस् है, तपाईँलाई स्वर चिन्न कठिन भयो भने सजिलो तरिका, तपाईँले सीबाट अभ्यास गर्नुभएको छ यहाँबाट त जसले पनि यो सारे गाम बजानी जसले पनि चिन्छ है, अथवा तपाईँले सारे गाम यहाँबाट अभ्यास गर्ने गर्नुभएको छ, अथवा सारे गाम बजानी सजाइ कहाँबाट गर्नुभएको छ त्यहीँबाट सजिलो तरिकाले बजाउन सक्नुहुन्छ। म सीबाट देखाउँछु, यो ग सुत्त यो गको मन, यो मेजर भयो यो माइनर भयो, यो मेजर माइनर यो गीतमा ग नै प्रयोगमा छैन, ग सुत्त प्रयोगमा छैन, अनि यो गको मल यो पनि प्रयोगमा छैन, त्यस कारण म प्रयोगमा छ, ग दुईवटा नलागेको हुनाले सिधै ममा गयो कड, अथवा एक दुई तिन चार पाँच छ सात आठ सस कड भयो सी सस। अब साध हे अनि हातमा झोला यो भयो धसारे लिए कि सिधै अब ममा जान्छ ग दुइटै छुन्न नानी म पध पस नानी अनि धप म सँगै जाउन अनि धक्कासम्म हो जाने हो म प मरेसा हो जाने अनि रे रे मरेसा तानसेन को रे रे मरेसा तानसेनको मिनी बस रे साजा। एक क्रमले तल्लो भाग पनि उस्तै हो, त्यस कारण यसरी सजिलोसँग गाउन बजाउन सक्नुहुन्छ, त्यस कारण खोज्ने कोसिस पनि गर्नुहोला, यो जिसारबाट अथवा अन्य स्केलहरूबाट पनि खोज्ने बानी गर्नुभयो भने तपाईँ आफैले पनि गीत सुनेर अघि सुरुमा मैले बताएँ कसरी खोज्ने तरिकाहरू, यो तरिका अप्नाउनु भयो भने सजिलो तरिकाले गीत गाउन बजाउन सक्नुहुनेछ। हवस् त, अहिलेलाई यति मात्रै गरौँ, फेरि अर्को अभ्यासमा भेटौँला, धन्यवाद, जय श्री।